दार्जिलिङका सांसद राजु विष्टले गोर्खा जाति र दार्जिलिङ पहाडका विविध मुद्दाबारे संसदमा आवाज उठाएकोमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्चले उनीप्रति आभार व्यक्त गरेको छ। यसका साथै पार्टीले वर्ष 2019 भाजपाको संकल्प पत्रमा गोर्खा जातिलाई जनजातिको दर्जा प्रदान गर्न अनि दार्जिलिङ पहाड तराई र डुवर्सका लागि स्थायी राजनैतिक समाधान हुनुपर्छ भन्ने पनि उल्लेख गर्न लगाउने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हो भन्ने पनि बताउँदै भाजपाको संकल्प पत्रमा उल्लेखित गोर्खा जातिको मुद्दालाई पूरा गर्न लगाउन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कटिबद्ध रहेको पनि बताएको छ। पार्टीको खरसाङ ब्रान्चका प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले सांसद राजु विष्टले संसदमा दार्जिलिङ पहाड तराई र डुवर्सका लागि स्थायी राजनैतिक समाधान छोडिएको गोर्खा जातिका 11 जात गोष्ठीलाई जनजातिको दर्जा दिलाउन गोर्खा भाषाको दूरदर्शन च्यानल सुरु गर्ने जस्ता कुराहरू उठाएका छन्। यसको लागि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीले उनलाई धन्यवाद दिन्छ भनेका छन्। जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्चको तर्फबाट हाम्रा सांसद श्री राजु विष्टलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने जुन प्रकारले हाम्रा सांसद श्री राजु विष्टले संसदमा गोर्खा जातिको मुद्दालाई लिएर आफ्नो आवाज उठाइरहनु भएको छ, जुन गोर्खा जातिमा छोडिएको जति पनि हाम्रो गोर्खा उपजातिहरू छन् उनीहरूलाई जनजातिको दर्जा दिनुपर्ने, साथै पहाड तराई अनि डुवर्सको निम्ति स्थायी राजनीतिक समाधान हुनुपर्ने, साथै गोर्खा भाषामा च्यानल पनि अब सुरु गर्नुपर्ने भन्ने जुन विषयहरू उहाँले संसदमा उठाउनु भएको छ त्यसको निम्ति उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै क्रममा हामी यो पनि भन्न चाहन्छौँ कि अहिले घडी वर्तमानमा जुन प्रकारले छोडिएको गोर्खा जातिलाई जनजातिको दर्जा दिनुपर्छ भन्ने जुन चर्चा र आवाज एउटा चरममा पुगेको छ, र यसको निम्ति चाहिँ हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र आज जुन प्रकारले संसदमा यी विषयमा कुरा उठिरहनु भएको छ यो सबै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रयास र यो रणनीतिको कारणले गर्दाखेरि आज यो आवाज चरममा पुगेको छ, र जुन गोर्खा जातिलाई जनजातिको दर्जा दिनुपर्छ भन्ने जुन एउटा माग छ हाम्रो, जुन एउटा मुद्दा छ, त्यो चाहिँ सर्वप्रथम केन्द्र सरकार समक्ष उठाउने चाहिँ हाम्रा अतुल्य आपा सुभाष घिसिङ हुन्। र यो मुद्दा जुन जनजाति सम्पूर्ण गोर्खा जातिलाई जनजातिको दर्जा दिनुपर्छ 1931 जनगणना अनुसार र 1941 जनगणना अनुसार भनेर जुन कुरा उठाइएको छ यो चाहिँ गोरामुमुकै मुद्दा हो, र यो जुन 2007 एउटा गोर्खाल्यान्डको फेक आन्दोलन भयो मात्रै 6 अनुसूचीलाई विफल तुलाउन अनि हाम्रा अतुल्य गोर्खे नेता सुभाष घिसिङलाई पहाडबाट पलायन गराउनको निम्ति जुन एउटा फेक आन्दोलन गरिएको थियो, र त्यो फेक आन्दोलन गर्ने नेतृत्वहरूले अब यो फेक आन्दोलनको उपलब्धि केही पनि हुने रहेनछ र केही पनि उपलब्धि हामीले पाउने रहेन रहेछौँ भनेर यिनीहरूले जानेपछि चाहिँ यो जिएनएले गोर्खा राष्ट्र मुक्ति मोर्चाको मुद्दा जुन चाहिँ गोर्खा जातिलाई जनजातिको दर्जा दिनुपर्छ भन्ने जुन मुद्दा थियो यसलाई छेडछाड गरेर यसलाई काटछाट गरेर 11 जातलाई जनजातिको दर्जा दिनुपर्छ भन्ने माग उठाएर यिनीहरूले राज्य सरकारलाई पत्राचार गरे, र यिनीहरूको शून्य उपलब्धिलाई ढाकछुप गर्नको निम्ति बङ्गाल सरकारले पनि त्यस्ताक एउटा एनओसी केन्द्र सरकारलाई दिए, तर 2009 2014 अनि 2020 पनि गोर्खा जनमुक्ति मोर्चा भारतको केन्द्र सरकारमा रहेको बिजेपीसँग गठजोडमा रहेर पनि उनीहरूले यो जुन जनजातिको मुद्दा छ जनजातिको दर्जा दिनुपर्ने यसलाई यिनीहरूले कुनै पनि ठिक ठाउँमा उठाउनु पनि सकेन र यो कामलाई पनि उनीहरूले सफल तुलाउन सकेन, र आज जुन चर्चा चल्दैछ संसदमा यो कुराहरू उठिरहेछ यो सबै मैले अघि नै भने यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङको अथक प्रयास र यो उहाँको रणनीतिद्वारा नै आज
संसद भवनमा यो कुराहरू उठिरहेको छन् र 2009 को जुन बीजेपीको घोषणापत्र थियो 2014 को जुन घोषणापत्र थियो अब हामी त्यहाँ के लेखेको छ त्यो जनतालाई सबैलाई थाहा छ र त्यो विषयमा काम भयो या भएन त्यो पनि जनतालाई थाहा छ र हामी त्यो पटि जाँदैनौँ तर 2019 मा बीजेपीको संकल्प पत्रमा जुन गोर्खा जातिलाई जनजातिको दर्जा दिनुपर्छ र पहाड तराई डुवर्सको निम्ति स्थायी राजनीतिक समाधान हुनुपर्छ भन्ने जुन लेखिएको छ त्यो लेख्दाखेरि चाहिँ जिएनएलएफले पनि त्यहाँनिर उपस्थित दिएको थियो र जिएनएलएफले पनि त्यो लेख्नु लगाएको हो र त्यस कारणले गर्दाखेरि अब जुन घोषणापत्र जुन सङ्कल्प पत्रमा लेखिएको जुन त्यो सङ्कल्पहरू छ गोर्खा जातिको निम्ति त्यो चाहिँ जिएनएलएफले कुनै पनि हालतमा पुरा गरेर छोड्ने र बीजेपी सरकार जो केन्द्रमा छ केन्द्र सरकारलाई पनि यो जनजातिको मुद्दा र यो पिपिएसको मुद्दा चाहिँ फते गर्न लगाउने हामी कटिबद्ध छौँ र पहाड तराई डुवर्सका हामी सम्पूर्ण जनतालाई यो भन्न चाहन्छौँ कि यो अब जुन जिएनएलएफ पार्टी तपाईँहरूको निम्ति अगाडि आएको छ र जिएनएलएफ पार्टीले सम्पूर्ण गोर्खा जातिलाई जनजातिको दर्जा दिलाएर नै छोड्नेछ अनि पिपिएस पनि गरेर छोड्नेछ र भविष्यमा हुने जति पनि गोर्खा जातिको निम्ति जे कुराहरू हुन्छन् अब यो अहिले फिलहाल चल्दै गरेको गोर्खा जातिलाई जनजातिको दर्जा दिने मुद्दा यो छैटौँ अनुसूचीको मुद्दा र भविष्यमा गएर गोर्खाल्यान्ड निर्माणको जुन एउटा दायित्व छ त्यो दायित्व पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको काँधमा छ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यी कामहरू अवश्य गर्नेछ जिएनएलएफ पार्टी तपाईँहरूको निम्ति अगाडि आएको छ र जिएनएलएफ पार्टीले सम्पूर्ण गोर्खा जातिलाई जनजातिको दर्जा दिलाएर नै छोड्नेछ अनि पिपिएस पनि गरेर छोड्नेछ र भविष्यमा हुने जति पनि गोर्खा जातिको निम्ति जे कुराहरू हुन्छन् अब यो अहिले फिलहाल चल्दै गरेको गोर्खा जातिलाई जनजातिको दर्जा दिने मुद्दा यो छैटौँ अनुसूचीको मुद्दा र भविष्यमा गएर गोर्खाल्यान्ड निर्माणको जुन एउटा दायित्व छ त्यो दायित्व पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको काँधमा छ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यी कामहरू अवश्य गर्नेछ र जुन आशा र जुन विश्वास पहाड तराई डुवर्सको जनताले राखेको छ त्यो आशा र त्यो विश्वासलाई कदाचित जिएनएलएफले आँच आउन दिने छैन र हामी यो पनि विश्वास गर्छौँ आशा गर्छौँ कि भारत सरकार जो बिजेपीद्वारा अहिले केन्द्र सरकार जो गठन छ र केन्द्र सरकारले पनि गोर्खा जातिलाई अब चाँडै न्याय दिनेछन् र हाम्रो जुन छोडिएको गोर्खा जाति छन् गोर्खा जातिलाई जनजातिको दर्जा अवश्य दिनेछन् र हाम यो पिपिएस यसलाई पनि उहाँहरूले चाँडै नै छिनाफाना गरिदिनुहुन्छ भन्ने हामी आशा र विश्वासको साथ उहाँहरूलाई हामी